जल तथा मौसम विज्ञान विभागले आज दिउँसो पश्चिमी वायुको प्रणाली नेपाल भित्रिने जनाएको छ। यही प्रणालीका कारण दिउँसोपछि मौसम बदली भई पहाड़ी क्षेत्रका केही ठाउँमा पानी पर्ने सम्भावना छ। यससँगै केही दिनदेखि बढेको गर्मी अबको तीन दिन घट्ने अनुमान पनि गरिएको छ। आज भोलि र पर्सी हिजो अस्तिको जस्तो गर्मी नहुने मौसमविदले बताएका छन्। आज दिउँसोपछि गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने मौसमविदले बताएका छन्। यस्तै बागमती र कोशी प्रदेशका पहाड़ी क्षेत्रका एक दुई ठाउँमा पनि पानी पर्ने अनुमान छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका जिल्लामा तीव्र गतिमा हावाहुरी चल्ने अनुमान गरिएको छ। आजभन्दा भोलि र पर्सी पश्चिमी वायुको प्रभाव धेरै पर्ने देखिएको हो। भोलि र पर्सी देशभर नै मौसम बदली हुने अनुमान गरिएको छ। यसले गर्दा तापक्रम केही घट्ने अनुमान छ। केही दिनदेखि पानी नपर्दा र डडेलो लगायतका कारण तापक्रम वात्तै बढ्दा जनजीवन प्रभावित भएको छ। खास गरी तराईका जिल्लामा गर्मी र तातो हावाको असर देखिन थालेको छ। हिजो भैरवाको अधिकतम तापक्रम 42.4 डिग्री सेल्सियस पुगेको थियो। यस्तै जनकपुरको 40.8, नेपालगंजको 40.5, सिमराको 40.3 डिग्री सेल्सियस पुगेको थियो। दिपायल, धनगढ़ी र विराटनगरको अधिकतम तापक्रम 38 डिग्री सेल्सियस भन्दा धेरै छ। अत्याधिक गर्मीका कारण तराईमा तातो हावा लू चल्न थालेको छ। उच्च चापीय प्रणालीका कारण वायुमण्डल स्थिर भएर मौसमी गतिविधि ठप्प हुनुका साथै वन जंगलमा लागेको डडेलो र तुवालोका कारण मुलुकभरको अधिकतम तापक्रम उकालो लागेको छ। तराईमा गहुँ काटेपछि गरिएको आगजनी तथा चुरे र अन्य वनहरूमा लागेको डडेलोले अहिलेको वायु प्रदूषण बढेको विज्ञहरूको भनाइ छ। डडेलोको कारण वायु प्रदूषण बढेको छ। तराई मात्र होइन पहाड़ी क्षेत्रमा पनि तापक्रम बढ्न थालेको छ। तर आज दिउँसोसम्म गर्मी भए पनि दिउँसोपछि भने मौसम बदली भई धेरै ठाउँमा शीतल हुने अनुमान गरिएको छ।